नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। सबै राजनीतिक दललाई ताजा जनादेशका लागि प्रतिनिधि सभाको निर्वाचनमा केन्द्रित हुन प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। सोमबार राष्ट्रको नाममा सम्बोधन गर्दै आफ्नो पार्टीभित्रकै नेताहरूको कारण प्रतिनिधि सभा विघटन गर्नुपरेको प्रधानमन्त्री ओलीको भनाई। सम्बोधनमा सरकार गठन भएदेखि नै केही नेताको कारण आफूले काम गर्न नपाएको प्रधानमन्त्री ओलीको दावी। महाधिवेशनपछि पार्टी नेतृत्व र 5 वर्षीय कार्यकाल पूरा भएपछि सरकारको जिम्मेवारी सहजै छाड्ने प्रतिबद्धता व्यक्त गर्दा पनि केही नेताहरूले धैर्य गर्न नसकेको ओलीको तर्क। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनपछि राजनीतिक अन्योलता भइरहेकै बेला देशवासीलाई गर्नुभएको हो सम्बोधन। संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नरहेको ठहर गर्दै तत्काल अधिवेशन बोलाउन नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता मधुकुमार नेपाल समूहको भेलाको माग। समूहका 114 जना सांसदहरूद्वारा प्रधानमन्त्रीको स्वेच्छाचारी कदम विरुद्ध हस्ताक्षर गरेर भत्सना। संसद विघटन गर्ने निर्णय फिर्ता लिन प्रधानमन्त्री र राष्ट्रपतिसँग दाहाल नेपाल समूहको भेलाको आग्रह। भेलामा प्रतिनिधि सभाका 90 र राष्ट्रिय सभाका 24 सहित 114 सांसदको थियो उपस्थिति। प्रधानमन्त्रीद्वारा चालिएको गैर संवैधानिक कदमले जनमतलाई लत्याउनुका साथै नेकपालाई विभाजनतिर धकेलेको वरिष्ठ नेता माधवकुमार नेपालको तर्क। प्रधानमन्त्रीले चुनावको मिति तय गरे पनि यो अवस्थामा चुनाव हुनै नसक्ने नेकपा नेता वर्षमान पुनको जिकिर। बैठक लगत्तै बानेश्वरमा सोमबार हुने भनिएको स्थायी समिति बैठक स्थगित। प्रधानमन्त्री केपी शर्मा ओली र दाहाल समूहले मंगलबार छुट्टा छुट्टै स्थानमा बोलाएका छन् केन्द्रीय कमिटी बैठक। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै विभिन्न पार्टीका नेताले विरोध गरेका छन् भने केहीले गरिरहेका छन् बचाउ। काठमाडौँमा सोमबार आयोजित एक कार्यक्रममा प्रधानमन्त्रीको कदम गैर संवैधानिक भएको सहभागीहरूको आरोप। प्रधानमन्त्रीले आफ्नो भूमिका जोगाउन नैतिकहीन काम गरेको राष्ट्रिय जनता पार्टी राजपा नेपालका महासचिव मनिष सुमनको भनाई। पार्टीमा भएको आन्तरिक षड्यन्त्रका कारण प्रधानमन्त्री ओलीले संसद विघटन गर्न बाध्य बनेको नेकपा नेता खेम लोहनीको दावी। संविधानको कुनै पनि धारामा संसद विघटनको व्यवस्था नभएको राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीको तर्क। 2/3 बहुमत पाएको स्थिर सरकारले जनताको अधिकारसँग खेलवाड गरेको नेपाली कांग्रेसका केन्द्रीय सदस्य एनपी साउदको आरोप। मन्त्री परिषदको संसद विघटन गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा 11 रिट दर्ता। बहुमत प्राप्त सरकारले 3 वर्ष कार्यकाल पूरा नगर्दै संसद विघटन गरेपछि त्यसलाई गैर संवैधानिक भन्दै सर्वोच्चमा व्यवसायीले गरेका हुन् रिट दर्ता। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता लोकेन्द्र वली, कञ्चन कृष्ण न्यौपाने, कमल बहादुर खत्री, शालिग्राम सापकोटा, सुलभ पोखरेल सहितले गर्नुभएको हो सर्वोच्चमा रिट दर्ता। सरकारले गरेको सिफारिस र राष्ट्रपतिले जारी गरेको उक्त कार्य गैर संवैधानिक कदम भएको रिटमा जिकिर। संविधानले बहुमत प्राप्त सरकारलाई संसद विघटनको सिफारिस गर्ने संवैधानिक अधिकार नभएकाले यो कदम पहिलो सुनवाईमै रोक्न अन्तरिम आदेश जारी हुनुपर्ने रिटमा उल्लेख। रिटमा दुवै निकायले संविधानमाथि हस्तक्षेप गरेको र संविधानलाई असफल बनाउने प्रयास गरेको निवेदनमा जिकिर। रिटमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन असंवैधानिक ठहर भई पुनर्स्थापना गर्न अन्तरिम अग्राधिकार माग। नेपालको संविधान राजनीतिक दाउपेचको शिकार भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाको भनाई। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि बोल्दै राजनीतिक दाउपेचका कारण संविधान विपरीतका कामहरू भएको अध्यक्ष राणाको दावी। राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाले कोत पर्वको सम्झना गराएको अध्यक्ष राणाको भनाई। प्रधानमन्त्री ओलीले गैर संवैधानिक कदम अगाडि बढाएर जनताले दिएको बहुमतको धज्जी उडाएको अध्यक्ष राणाको भनाई। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि भइरहेको छ चौतर्फी विरोध। विघटन भएको संसद अदालतबाट पुनर्स्थापना हुने निवर्तमान पर्यटन तथा संस्कृति मन्त्री योगेश भट्टराईको विश्वास। मन्त्रालयमा आयोजित औपचारिक विदाई कार्यक्रममा बोल्दै संवैधानिक अङ्गहरू स्वतन्त्र रहेको अवस्थामा संसद पुनर्स्थापना हुने नेता भट्टराईको विश्वास। लोकतान्त्रिक प्रक्रियामा आघात पुगेको कारण आफू सहितका मन्त्रीहरूले सामूहिक राजीनामा दिएको नेता भट्टराईको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव गर्दा आफूहरूले रोक्ने धेरै प्रयास गरे पनि सम्भव नभएको नेता भट्टराईको भनाई।
राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार प्रतिनिधि सभा विघटन गरेपछि मन्त्री भट्टराईसहित 7 जना मन्त्रीले आइतबारै गरेका थिए आफ्नो राजीनामाको घोषणा। प्रतिनिधि सभा पुनर्जीवित गर्ने कानूनी व्यवस्था सभामुखसँग नभएको संसद सचिवालयद्वारा जानकारी। जनता टेलिभिजनसँग कुरा गर्दै संघीय संसदका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेद्वारा सभामुखसँग विघटित प्रतिनिधि सभा पुनर्जीवित गर्ने कानूनी व्यवस्था नभएको स्पष्ट। संघीय संसद अन्तर्गतका विभिन्न समितिहरूमा विचाराधीन विधेयक र जारी हुन बाँकी सबै विधेयक पनि संसद विघटनसँगै निष्क्रिय हुने प्रवक्ता पाण्डेको भनाई। विगतमा विघटित संसद सडकबाटै पुनर्जीवित भएको नजिर भए पनि यसपटकको विघटित संसद राजनीतिक सहमति वा सर्वोच्च अदालतले मात्र गर्न सक्ने पाण्डेको भनाई। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नेपालको संसदको विघटन भएको खबर अन्तर्राष्ट्रिय सञ्चार माध्यमको प्राथमिकतामा। नेपाल राजनीतिक अस्थिरतामा प्रवेश चीन र भारत अवलोकन गर्दै शीर्षकमा प्रतिनिधि सभा विघटन गरेको समाचार अमेरिकी अखबार न्यूयोर्क टाइम्समा प्रकाशित। संसद विघटनसँगै राजनैतिक रूपमा महत्वपूर्ण हिमाली देश नेपालको राजनीतिक भाग्य सङ्कटमा परेको न्यूयोर्क टाइम्सको निष्कर्ष। भारत र चीन आफ्नो प्रभाव विस्तारका लागि नेपालमा सङ्घर्षरत रहेको र अहिलेको अवस्था आउनुमा यी दुवै देशबीच कायम तनाव जिम्मेवार रहेको न्यूयोर्क टाइम्सको विश्लेषण। सत्तारूढ दलभित्रको आन्तरिक शक्ति सङ्घर्षको बीचमा नेपालको संसद विघटन शीर्षकमा वाशिंगटन पोस्टमा समाचार प्रकाशित। कम्युनिस्ट पार्टीभित्रको विवादका बीच ओलीद्वारा संसद विघटन शीर्षकमा भारतको दैनिक अखबार टाइम्स अफ इन्डियामा समाचार प्रकाशित। भारतले नेपालमा विकसित राजनीतिक घटनाक्रमको विषयमा कुनै प्रतिक्रिया नजनाएको टाइम्स अफ इन्डियामा प्रकाशित। भारतीय उच्च सरकारी अधिकारीलाई उद्धृत गर्दै संसद विघटन नेपालको आन्तरिक मामिला भएको र नजिकबाट हेरिरहेको टाइम्स अफ इन्डियाको समाचारमा उल्लेख। राष्ट्रपतिबाट संसद विघटन वसन्त ऋतुमा निर्वाचन तथा शीर्षकमा चीनको दैनिक अखबार साउथ चाइना मर्निङ पोस्टमा समाचार प्रकाशित। संसद विघटनसँगै हिमाली राष्ट्र राजनीतिक सङ्कटमा धकेलिएको साउथ चाइना मर्निङ पोस्टको समाचारमा उल्लेख। प्रधानमन्त्री ओली सत्तामा आएसँगै चीन निकट भएको आरोप उनीमाथि लागेको साउथ चाइना मर्निङ पोस्टको समाचारमा उल्लेख। चीनसँगकै निकटताको कारण ओलीको भारतसँगको सम्बन्ध बिग्रिएको साउथ चाइना मर्निङ पोस्टको विश्लेषण। मध्य तराईका केही जिल्लाहरूमा चिसोका कारण जनजीवन प्रभावित। 12 पर्सा लगायत मध्य तराईका जिल्लामा बढेको छ अत्यधिक चिसो। विशेष गरी बालबालिका र वृद्धवृद्धाहरू चिसोबाट बढी प्रभावित। तराई मधेसमा न्यानो कपडाको अभावमा चिसोले कठ्याङ्ग्रिएर वर्षेनी गरिब विपन्न सीमान्तकृत समुदायका मानिसको हुने गरेको छ मृत्यु। गरिबीका कारण चिसोबाट बस्न न्यानो कपडा नहुँदा र शीतलहरबाट जोगिने ज्ञान नहुँदा सर्वसाधारणको ज्यान जाने गरेको सरकारवालाको भनाई। किसानको करिब 45 लाख रुपैयाँ ठग्ने एक व्यक्ति रौतहटबाट पक्राउ। किसानको पैसा ठग्ने वृन्दावन नगरपालिका वडा नम्बर 6 हरशाह टोल बस्दै आएका 28 वर्षीय अनिल कुमार पटेल प्रहरीद्वारा पक्राउ। पटेलले ओम्नी अटोमोबाइलले चन्द्रनिगाहपुरको ट्र्याक्टर सोरुमबाट किस्ताबन्दीमा ट्र्याक्टर खरिद गरेका 23 जना किसानको किस्ता बापतको रकम ठगी गरेको प्रहरीको भनाई। पटेल 2075 साल साउनी गतेदेखि विभिन्न मितिमा कम्पनीमा बुझाउन भनी किसानबाट 44,78,500 बुझेर कम्पनीमा नबुझाइ भएका थिए फरार। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1795 पुगेको मन्त्रालयको तथ्याङ्क। पछिल्ला 24 घण्टामा थप 742 जना कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयद्वारा जानकारी। यो सँगै कुल संक्रमित संख्या 2,54,514 पुगेको मन्त्रालयको तथ्याङ्क। सोमबार 1079 जना संक्रमणमुक्त भएको मन्त्रालयद्वारा जानकारी। यो सँगै नेपालमा संक्रमणमुक्त हुनेको संख्या 2,44,743 पुगेको मन्त्रालयको तथ्याङ्क। कैलालीको अतरियामा रहेको एभरेस्ट एकाडेमीले सञ्चालनमा ल्याएको छ स्यानिटाइजिङ टनेल। विद्यार्थीहरूलाई कोरोना भाइरस संक्रमणको जोखिमबाट जोगाउन विद्यालयले सञ्चालनमा ल्याएको हो स्यानिटाइजिङ टनेल। कोरोना भाइरस जोखिमकै बीचमा विद्यार्थीहरूको भविष्यलाई सुनौलो बनाउन र पढाइलाई निरन्तरता दिन स्यानिटाइजिङ टनेल सञ्चालनमा ल्याइएको विद्यालयको भनाई। ज्वरो नापेर स्यानिटाइजिङ गरेर मात्रै विद्यार्थीलाई विद्यालयमा प्रवेश गराउने गरेको विद्यालयका प्रधानाध्यापक स्माइल चौधरीद्वारा जानकारी। कोरोना भाइरसबाट बस्न विद्यालयले जडान गरेको नयाँ प्रविधिका कारण सुरक्षित महसुस गरिएको विद्यार्थी र अभिभावकहरूको भनाई। कोरोना जोखिमबाट बस्ने एभरेस्ट एकाडेमी जस्तै अन्य विद्यालयले पनि सुरक्षाका मापदण्ड अपनाउनु पर्ने सरकारवालाको भनाई।
चिनी मिलबाट आफूहरूले पाउनुपर्ने भुक्तानी दिलाइदिने जिम्मेवारी सरकारले नलिँदासम्म आन्दोलन जारी राख्ने उखु किसानहरूको भनाई। चिनी मिल सञ्चालकबाट बक्यौता रकम भुक्तानी दिलाइदिने जिम्मेवारी सरकारले नलिएसम्म आन्दोलन जारी राख्ने किसानहरूको चेतावनी। सञ्चालक र सरकारले पटक पटक झुटा आश्वासन दिएकाले यसपटक सरकारले मिति तोकेर भुक्तानीको जिम्मा लिए आन्दोलनको स्वरूप फेर्न सकिने किसानहरूको भनाई। किसानको खातामा पैसा नआउँदासम्म सरकारको भनाइमा ढुक्क हुन नसक्ने आन्दोलनरत किसानहरूको भनाई। डडेलधुराको नवदुर्गा गाउँपालिका वडा नम्बर 5 ले जथाभावी सडक विस्तार गर्दा पानीका मुहान सुक्दै गएको स्थानीयको आरोप। पानीको मूलमाथि नै डोजर चलाएपछि मुहान सुक्दै गएको स्थानीयको भनाई। पानीका मूलहरू सुक्दै गएपछि खानेपानी, सिँचाइ तथा पानी घट्ट बन्द भएको स्थानीयको भनाई। निर्माण गरिएको सडकले गाउँमा मुहान सुक्न थालेपछि मुहानलाई फेरि उत्खनन गर्ने वडा कार्यालयको भनाई। सुदूरपश्चिमका अधिकांश जिल्लामा भएका सडक विस्तार मापदण्ड विपरीत गरेको स्थानीयको आरोप। नेपाल सरकार र विश्व बैंक बीच ग्रामीण उद्यम र आर्थिक विकास आयोजनाका लागि वित्तीय सम्झौता पत्रमा भएको छ हस्ताक्षर। सोमबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच करिब 9 अर्ब 50 करोड रुपैयाँ बराबरको आयोजनामा भएको हो हस्ताक्षर। सम्झौता पत्रमा नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका तर्फबाट निर्देशक फरिस हद्दाद जर्बोसले गर्नुभयो हस्ताक्षर। सम्झौतापछि ग्रामीण कृषि उत्पादनको बजार पहुँच र ग्रामीण उद्यमशीलताको प्रवर्धन गर्दै कोभिड महामारीपछिको आर्थिक पुनरुत्थानलाई अभिवृद्धि गर्ने विश्वास। आयोजनाले ग्रामीण उत्पादक समूहहरू र बजारबीच उत्पादनशील साझेदारीको सहजीकरण गर्दै मूल्य अभिवृद्धि तथा रोजगारी अभिवृद्धि गर्ने विश्वास। आयोजना प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका मुख्य आर्थिक करिडोरमा हुनेछ कार्यान्वयन। जापानको मन्त्री परिषदद्वारा सन् 2021का लागि 10 खर्ब अमेरिकी डलरको बजेट स्वीकृत। कोरोना भाइरस संक्रमण र स्वास्थ्य सेवा प्रणालीमा चुनौती थपिएको भन्दै 50 खर्ब ऐन छुट्याइएको सरकारद्वारा जानकारी। कोरोना संक्रमण रोक्नुपर्ने, अर्थतन्त्रको पुनरुत्थान गर्नुपर्ने तथा देशको आर्थिक स्वास्थ्यमा सुधार ल्याउनुपर्ने चुनौती रहेको जापानी अर्थमन्त्री तारो आसोको भनाई। कोरोना भाइरस कोभिड-19 को महामारीबाट सुरक्षित राख्न 9 खर्ब अमेरिकी डलर बराबरको राहत प्याकेज प्रदान गर्न अमेरिकाका संसदीय नेताहरू सहमत। दैनिक 2,14,000 भन्दा धेरै मानिस एकै दिन कोरोनाबाट संक्रमित भएसँगै राहत प्याकेज ल्याउने निर्णय गरिएको अमेरिकाद्वारा जानकारी। कोरोना संक्रमणका कारण अहिलेसम्म 3,17,000 भन्दा धेरैको मृत्यु भइसकेको अमेरिकी सरकारको तथ्याङ्क। यस प्याकेजबाट कोभिड प्रभावित अमेरिकी नागरिकलाई प्रत्यक्ष रूपमा $600 राहत दिइने सरकारद्वारा जानकारी। रोजगारी नभएकाहरूलाई समेत सातामा $300 प्रदान गरिने। अफगानिस्तानमा सडक किनारमा रहेको 2वटा बम विस्फोटमा परि कम्तीमा 7 जनाको मृत्यु। विस्फोटमा परि एक प्रहरी प्रमुख सहित 7 जनाको मृत्यु भएको स्थानीय प्रहरीद्वारा पुष्टि। फर्मुला 1 का विश्व च्याम्पियन लुइस ह्यामिल्टनलाई बीबीसी स्पोर्ट्स पर्सनालिटी अफ द इयर 2020 को अवार्ड। ह्यामिल्टनले यसै वर्ष अर्का महान ड्राइभर माइकल सुमाकरको 7 पटकको ग्रान्ड स्ल्याम उपाधि जितको समेत गरेका थिए बराबरी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।